मिनबहादुर गुरुङलाई किन समातेको किन काटे मैले आफ्नो कर्तव्य पूरा गरेछु पार्टीका तर्फबाट विदेहदेखि नै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु असार 31 चौथो पटक प्रधानमन्त्रीको शपथ लिएका केपी शर्मा ओलीले 100 दिन पार गरेका छन् हनीमुन पीरियड पार गर्दै गर्दा उनले यसबीचमा घोषित काम मध्ये 70% पूरा गरिएको दावी पनि गरे यस सरकारले आफूले गर्छु भनेको करिब 70% काम सम्पन्न गरेको छ तर सरकारले काम चाहिँ कति गर्यो घाम जस्तै छर्लङ्ग छ सिधा भन्न सकिन्छ यसबीचमा ओली अनि ओली नेतृत्वको सरकारले गर्नुपर्ने भन्दा बढी नगर्नुपर्ने काम गरेको छ नाम भन्दा बढी बदनाम कमाएको छ समाधान भन्दा बढी विवाद बढाएको छ समग्रमा सरकार आफै रक्षात्मक बन्न पुगेको छ दशैंको माहौलमा अचानक पार्टीका पदाधिकारीहरूको आकस्मिक बैठक बोलाएका एमाले अध्यक्ष ओलीले 25 गते कीर्तिपुर नगरपालिका 2 मैत्री नगरमा पार्टी कार्यालयको शिलान्यास गरे उनीसँग थिए भात बटनी सुपर मार्केटका साहु मिनबहादुर गुरुङ र उनकी पत्नी सावित्री गुरुङले दान दिएको 10 रोपनी 14 आना जग्गामा भवन पनि उनैले बनाइदिने भएका छन् आउँदो दशैंको घटस्थापनामा भवन हस्तान्तरण गर्ने गुरुङले वाचा गरिसकेका छन् भवन कस्तो बन्छ थाहा त ओलीलाई मात्र होला तर सिङ्गो एमाले बेखबर छ आधुनिक नेपालको निर्माणका सन्दर्भमा एउटा आधुनिक कार्यालय को जुन खाँचो थियो त्यो खाँचोलाई मिनबहादुर गुरुङजी र सावित्री गुरुङजीका तर्फबाट दानका रूपमा उपलब्ध गराउने जुन अठोट गर्नुभएको छ सङ्कल्प गर्नुभएको छ त्यसका लागि म पार्टीका तर्फबाट हृदयदेखि नै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु मैले आफ्नो कर्तव्य पुरा गरेछु भन्ने मलाई लागेको छ मैले एकदमै अत्याधुनिक धेरै साथै धेरै फङ्सनल र सुन्दर भवन बनाइदिन्छु दिनेछौँ भन्ने म प्रतिबद्धता जाहेर गर्छु र यो भवन अर्को सालको 10 घटस्थापना दिन उद्घाटन हुन्छ गुरुङ तिनै व्यक्ति हुन् जो 1 अर्बभन्दा बढी भ्याट छली र बालवटार स्थित ललिता निवासको जग्गा घोटाला प्रकरणमा अदालतबाट दोषी ठहरिएका छन् कृत्य मुद्दा त जिल्ला अदालतमा विचाराधीन छ यति धेरै विवादित व्यापारीसँग ओलीको कुम कसरी जोडियो अहिले सर्वत्र यही प्रश्न छ यो प्रश्न उनकै पार्टीभित्र पनि उठेको छ एमाले नेताहरू हत्तपत्त ओलीको अगाडि बोल्न सक्दैनन् तर स्थायी समिति सदस्य वृन्द पाण्डेले भनेकी छिन् 5.5 लाख पार्टी सदस्यको स्वाभिमानी शिर झुकाउने र 28 लाख मतदाताको अपमान गर्ने कदम हो यो एमालेको गौरव जोगाउने हो भने यो गलत निर्णय सच्याउनै पर्छ समयमै सोचौँ के एमालेका अन्य नेता र कार्यकर्ताले यसै गरी ओलीलाई प्रश्न गर्न सक्लान् वृन्दाले बोल्ने आँट गरिन् अरू थुप्रै नेताहरू बोल्ने समय पर्खेर बसेका होलान् केही नेताहरूले भित्रभित्रै भन्न थालेका छन् पार्टीले राम्रो भएन केही नेताले पार्टीलाई डुबाए हुन पनि जति बेला ओलीले मिनबहादुरसँग दान लिने निदो गरे यसबारे महासचिव शङ्कर पोखरेल र उपमहासचिव विष्णु रिमाललाई बाहेक अरू कसैलाई थाहै थिएन यतिसम्म कि ओलीसँग चिन्जान गराउने उपाध्यक्ष सुरेन्द्र पाण्डेले समेत सुइँको पाएनन् एमालेका नेता र कार्यकर्ता ओलीको विरोधमा बोल्न नसकेका मात्र हुन् असन्तुष्टि त भुसको आगो झैँ सल्किन थालिसकेको छ असन्तुष्टि चुलिँदै जाँदा एमाले आफ्नै नेता कार्यकर्ताको मुख बन्द गराउने र जो बोले उनीहरूसँग स्पष्टीकरण सोध्ने निर्णय गरेको छ पार्टीको केन्द्रीय कार्यालय भवन निर्माणका सन्दर्भका बारेमा चलिरहेका छलफल बहसहरूमा पार्टी निर्णयको विरुद्धमा जाने पार्टीका नेताहरूलाई पार्टीका तर्फबाट स्पष्टीकरण सोध्ने निर्णय भएको छ त्यसै गरी लामो समय पार्टी नीतिसँग असहमत राखेर आफ्ना
विचारहरू प्रकट गरिरहनुभएका पार्टीका पूर्व उपाध्यक्ष भीम रावललाई पनि पार्टीका तर्फबाट स्पष्ट गरेर सोध्ने कुरा भएको छ। त्यसै गरी पार्टी स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमी सिन्हाले पार्टी निर्णय विपरीत सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएकोमा के कति कारणले उहाँहरूले त्यस प्रकारका गतिविधिहरू गरिराख्नु भएको छ भन्ने विषयमा स्पष्टीकरण सोध्ने कुरा भएको छ। मीन बहादुरले दिएको दक्षिणाले दन्काएको आगोले ओलीलाई भेट्टाउन गाह्रो छैन। अब ओलीले आफ्नै कार्यकर्ता मात्र होइन संसद र विपक्षीलाई कसरी फेस गर्न सक्लान्। रासोपाले त संसदको विशेष अधिवेशन नै बोलाउन माग गरिसकेको छ। केपी ओली एमाले अध्यक्ष मात्रै होइनन्, मुलुकका प्रधानमन्त्री समेत हुन्। अदालतले दिएको आदेश कार्यान्वयन गर्ने मुख्य अधिकारी पनि हुन्। जसलाई न्यायालयले कारवाही गर भनेको छ उसैको दान दक्षिणामा ओली रमाउनु पदीय हिसाबले मात्रै होइन सामान्य नागरिकको नैतिकताका हिसाबले पनि यो उचित हुन सक्दैन। त्यसैले त अहिले सर्वत्र ओली अनि एमालेको आलोचना भइरहेको छ। बजार भाउका हिसाबले 1 अर्बभन्दा बढी मूल्य पर्ने जग्गा र त्यही जग्गामा सुविधा सम्पन्न भवन बनाएर एमालेलाई दिन मिनबहादुर गुरुङ किन तयार भए? के यो असल नियतले गरिएको दान मात्र हो? एमाले आफ्नै पार्टी कार्यालय बनाउनै नसक्ने भएर मिनबहादुरले उपकार गरेका हुन्? होइन, तर यसको जवाब न मिनबहादुरले पत्याउने गरी दिएका छन् न एमाले अध्यक्षले नै। व्यापारी र बिचौलियाले सरकारलाई घुमाउँछन्, दलहरूलाई नचाउँछन् र आफ्नो स्वार्थ पुरा गर्छन् भन्ने आरोपलाई ओली भाटबुटिनी कनेक्सनले सही साबित गरिदिएको छ। अघिल्लो सरकारका बेला जब मिनबहादुर पक्राउ परे त्यति बेला ओलीले सरकारको चर्को आलोचना गरे। ओलीले सरकारले छानी छानी उद्योगीलाई लखेट्न लागेको समेत भन्न भ्याए। अहिलेको सरकारले राष्ट्रिय उद्योगपति छानी छानी गर्न लखेट्छ, त्यो मिनबहादुर गुरुङलाई किन चलाएको, किन कारवाही गरे? 5-6 जनाले किनिसकेको जमिन उसले त धनी पूर्जा हेरो, जसका नाउँमा धनी पूर्जा छ धनी पूर्जा भएका मान्छेसँग किन्यो त, अनि के मिनबहादुर गुरुङ भागेर हिँड्थ्यो? यो सबै छोडिदिएर, यिनीहरूलाई छोडिदिएर, मारेर काउती गर्नु भनेर सम्पत्ति छोडिदिएर भागेर? ओलीले किन त्यति बेला गुरुङको बचाउ गरेका रहेछन् भन्ने भेउ त बल्ल पो खुल्यो। के एमाले आफ्नो कार्यालय बनाउन नसक्ने पार्टी हो? होइन, यसका लागि एमाले आफ्ना सङ्गठित सदस्यहरूबाट वार्षिक 100 रुपियाँ उठाउन थालिसकेको छ। 1 वर्षमा मात्रै कार्यालय बनाउनका लागि एमाले 5.5 करोड उठाइसकेको छ। यति हुँदाहुँदै पनि ओलीले कर छल्ने र सरकारी जग्गा कब्जा गर्ने मिनबहादुरलाई रोजे। मिनबहादुरले दान दिए, शिलान्यास पनि भयो, तर जुन जग्गामा शिलान्यास गरियो त्यो जग्गा कसको? मालपोतको रेकर्ड अनुसार जग्गा त कालो गुरुङको हो भन्ने देखिएको छ। यदि यही नै भने त कुरा झनै चेलियो।